पदाधिकारी जीवर पत्रकार महोदय यो दिगो पूर्वाधार विकास शहरीकरण र बस्ती विकास का सन्दर्भ में माननीय सभापति जी राख्नु भएको जस्तै म अलिकति विषयलाई अलिकति छलफललाई अगाडि बढाउनको लागि के तथ्यहरू र के हाम्रो चाहिँ आवश्यकताहरूको बारेमा चाहिँ यहाँ छोटो प्रस्तुति गर्न चाहन्छु। मैले आफ्नो प्रस्तुतिलाई हाम्रो 16 विकास योजनाको प्रारम्भबाट मैले सुरु गर्न चाहे प्राविधिक साथीहरूलाई अलिकति त्यो स्लाइड चलाउनलाई अनुरोध गर्छु है। त्यो अलिक सानो अक्षरमा नदेखिएला तर ह्यान्डआउट छ हामीसँग। यो हाम्रो 16 योजनाको जुन पञ्चवर्षीय योजना यो वर्षदेखि हामीले आर्थिक वर्षदेखि कार्यान्वयनमा ल्याएका छौँ। आज हाम्रो विशेष गरी फोकस चाहिँ यातायात क्षेत्र शहरी पूर्वाधार विकास र बस्ती विकाससँग सम्बन्धित विषयहरूलाई केन्द्रित गरेर हामी छलफलमा अगाडि बढ्न खोजिरहेका छौँ। यो 16 योजनाले चाहिँ महत्त्वाकाङ्क्षी आफ्ना लक्ष्यहरू परिमाणात्मक लक्ष्यहरू चाहिँ कायम गरेको अवस्था छ। यहाँहरूलाई यो जानकारी किनभने हामी कुन अवस्थाबाट सुरु प्रस्थान गर्न खोजिरहेछौँ र हाम्रो प्रगतिको ट्र्याक कसरी गर्ने भन्ने सन्दर्भ महत्त्वपूर्ण हुनसक्छ भन्ने मलाई लाग्छ। यो यातायात क्षेत्रमा राष्ट्रिय राजमार्ग कति किलोमिटर बढाउने कहाँसम्म पुर्याउने हामी 79-80 कहाँ थियौँ अहिले हामी कहाँ छौँ र अब हामीले 85-86 चाहिँ झन् झनै 13,675 चाहिँ राष्ट्रिय राजमार्गको किलोमिटर पुर्याउने यस्तो खालको चाहिँ यहाँहरूलाई जानकारीको लागि यो हाम्रो लक्ष्यहरू चाहिँ यसरी व्यवस्थापन गरिएको छ। यो सम्बन्धित मन्त्रालय निकायहरूमा व्यापक छलफल भएर योजना आयोग मार्फत राष्ट्रिय रूपमा यसलाई इन्डोर्स गरेर अगाडि बढाइएको चाहिँ हाम्रा लक्ष्यसहितको कार्यक्रम हो। त्यसै गरी अर्को यो शहरी विकाससँग जोडिएको विषयमा पनि रणनीतिक शहरी सडक निर्माण गर्ने कुरा व्यवस्थित योजनाबद्ध बस्ती विकास गर्ने कुरा यहाँ धेरै सङ्ख्यामा र हामीले चाहिँ यसका गुणात्मक पक्षहरूलाई हेरेर चाहिँ कार्यक्रमहरू अगाडि बढाएको अवस्था छ। मैले यहाँ यो डिटेलमा जान चाहिनँ। यो चाहिँ यहाँलाई त्यो डकुमेन्टमै उपलब्ध भएर हामीले गरिरहेकै काम हो र यस पछाडि चाहिँ यसको अनुगमन गर्ने यसको मूल्याङ्कन गर्ने संयन्त्र पनि त्यहाँ निर्धारण गरिएको छ। त्यो अनुगमनको लागि निर्धारण गरिएको संयन्त्रमा चाहिँ योजना आयोग मार्फत आएको 16 योजनाका 13 क्षेत्रहरूमध्ये यो 6 र 7 नम्बरमा चाहिँ गुणस्तरीय भौतिक पूर्वाधार विकास एवं सघन अन्तरआबद्धता अनि योजनाबद्ध दिगो र उत्साहनशील शहरीकरण तथा बस्ती विकास गर्ने दुईवटा जुन महत्त्वाकाङ्क्षी रूपान्तरणका क्षेत्र छन् त्यो क्षेत्रमा चाहिँ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र शहरी विकास मन्त्रालयको महत्त्वपूर्ण भूमिका रहेको अवस्था छ र आज हामी दुईवटा मन्त्रालयको समन्वयमा भएका काम कारवाहीहरूको सन्दर्भमा पहिलो चौमासिक यो चाहिँ चौमासिक त्रैमासिक समीक्षा हरेक 3-3 महिनामा चाहिँ समीक्षा गर्ने गरी यहाँ समय अवधि किटान गरिएको छ। यसमा हाम्रो दायित्व पनि उल्लेख गरेको छ। सङ्घीय संसद र संसदीय समितिहरू यसको मोनिटरिङ गर्ने यसको मूल्याङ्कन गर्ने अनुगमन गर्ने दायित्व पनि सिर्जना गरेर यहाँ राखिएको हुनाले हामी आज पहिलो सुरु गर्दैछौँ। यो हामी चाहिँ निरन्तर हरेक 3-3 महिनामा यहाँहरूको ट्र्याकमा हामी फलोअप गर्छौँ। यहाँहरूले चाहिँ त्यही अनुसार तयारी भएर आगामी दिनहरूमा पनि यो छलफललाई निरन्तरता दिनुपर्ने अवस्था छ। अघि सभापतिजीले राखिसक्नु भएको छ जुन योजना जुन महत्त्वका साथ हामी अगाडि बढ्न खोजिरहेका छौँ सँगसँगै हामीलाई प्रतिकूलताले साथ दिइरहेको छैन। प्राकृतिक प्रकोप लगायत जलवायु परिवर्तनका धेरै चाहिँ समस्याहरू झन् बढ्दो क्रममा छन्। हामीले केही दिन अगाडि ठुलो प्रकोपको चाहिँ क्षति बेहोर्नु पर्यो। त्यसकारण पनि हामीले संवेदनशील भएर हाम्रा योजनाहरूलाई कारणमा ल्याउनु पर्ने अवस्था छ। त्यसैले मैले यो यहाँहरूको अगाडि यो योजनाको जुन हाम्रो लक्ष्यको परिमाणात्मक लक्ष्य र यसलाई मोनिटरिङ गर्ने जिम्मेवारी हाम्रो रहेको कारणले यहाँहरूसँग चाहिँ यो त्रैमासिक समीक्षाको रूपमा पनि यहाँले बुझिदिनुहुन्छ भन्ने मलाई लाग्छ। अब वर्तमान सन्दर्भको कुरा गर्दाखेरि अहिले भर्खरै भएको क्षतिको त आँकडा आइसकेको छैन होला, यहाँहरूले मूल्याङ्कन गर्दै हुनुहुन्छ होला। पछिल्लो हामीलाई प्राप्त भएको डेटाको अलिकति स्थिति हेर्ने हो भने चाहिँ 2080 मनसुनको अवधिमा गत वर्षको मनसुनको अवधि भनेको जेठको 31 भदौ 8 गतेसम्मको अवधिमा हामीले त्यो तत्कालीन अवस्थाको क्षति हेऱ्यौँ भने 135 बाढी गएको, 429 पहिरो गएको, 116 भारी वर्षा भएको, 83 चट्याङका घटनाहरू घटेका यो चाहिँ पछिल्लो तथ्याङ्क हामीलाई प्राप्त भएको अघिल्लो वर्षको तथ्याङ्क हेर्दा पनि हामी भयावह देख्छौँ। यो अस्तिको 3-4 दिनकोले त
पारेको छँदैछ। तर हरेक वर्ष हामी कहाँ यो चाहिँ क्षति पुर्याउने कुराले चाहिँ एकदमै डरलाग्दो अवस्था सिर्जना भएको हामी देख्छौँ। यो यो क्षतिलाई जलविद्युतको क्षतिमा हेर्दाखेरि ठुला ठुला हाइड्रो पावर पछिल्लो स्लाइडमा 17 निर्माणाधीन आयोजना तत्कालीन पोहोरको वर्षमा चाहिँ निर्माणाधीन आयोजना क्षति पुगेको छ। सञ्चालन भइरहेका 13 क्षति पुगेका छ। झन्डै झन्डै 326 मेगावाट क्षमताका आयोजनाहरू प्रभावित भए। 132 त सञ्चालनमा रहेको नै क्षति स्टप हुने स्थिति गयो भनेपछि अब त्यसको आकलन गर्दाखेरि ठुलो धनराशि हामीले लगानी गरेका आयोजनाहरूमा खर्च गरेका कारणले ती ठाउँहरूमा चाहिँ क्षति भएको हामी पाउँछौँ। यो भौतिक क्षति र क्षतिको नोक्सानको कुरा गरिरहँदाखेरि राजमार्गको तर्फमा हेर्ने हो भने त्यो पोहोर सालकै मात्रै कुरा गर्ने हो भने 29 राजमार्गको 250 ठाउँमा चाहिँ पहिरो गएको त्यो क्षति भएको हामी देख्छौँ। झन्डै झन्डै 40 करोडको तत्कालीन अनुमानित क्षति छ। 4 मोटरेबल पुल लगेको, 22 झोलुङ्गे पुल लगेको पोहोर सालको कुरा गरेको, अब यो पालिको त गणनै हुन बाँकी छ। अनि 28 सङ्घीय खानेपानी आयोजनाहरू चाहिँ क्षतिग्रस्त भए। अब यो भौतिक पूर्वाधार हामी बनाउँदै जाने, ठुलो ठुलो क्षति बिहोर्दै जाने हो भने यो गरेकोमा क्वेसन उठ्ने स्थिति बनाएको छ। त्यसैले सडक अवरोधका कुरा गर्दा धेरै ठाउँहरूमा चाहिँ सडक अवरुद्ध भए, त्यसले हामीले चाहिँ सवारी आवागमन चलाउन सकेनौँ। यसले अरू इकोनोमिक एक्टिभिटीमा चाहिँ असर पुर्यायो, जनजीवन कष्टकर बने, क्षतिको चाहिँ छुट्टै खालको आकलन गरेर जानुपर्ने अवस्था छ। यो मैले गत वर्षको कुरा गरेँ, तर 78 फर्केर अगाडि जाँदाखेरि झन् ठुलो हामी अगाडिका पनि हेर्दाखेरि त्यही एउटा चाहिँ सङ्ख्यामा यो ठुला ठुला चाहिँ प्रोजेक्टहरूमा चाहिँ बाढी पसेको, जस्तो मेलम्चीकै उदाहरण लिन सकिन्छ, अघिल्लो 2 वर्ष अगाडिको। अब हेडवर्क्सहरू, यो जुन बाँधहरू बनाएको छ हाइड्रो पावर प्रोजेक्टहरूको, मान्छेका घरहरू, अफिसहरू, धेरै कुराहरू चाहिँ क्षति भएका चाहिँ दृष्टान्तहरू हाम्रो अगाडि छन्। यो बढ्दो प्राकृतिक प्रकोपको कुरा गर्दा चाहिँ सङ्ख्या बढ्न थाल्यो, प्रकोपको सङ्ख्या बढ्न थाल्यो, आकार बढ्न थाल्यो, अनि यसको असर झन् बढ्न थाल्यो। त यो दिन प्रतिदिन चाहिँ यो बढ्दै जाने अवस्था सिर्जना भएको कुरा चाहिँ तथ्याङ्कहरूले दिएको छ। अब हामी निर्माणको कुरा गरिरहँदाखेरि हाम्रो लापरवाही पनि एक अंशमा जिम्मेवार छ कि 3 वर्षमा पुलको पिल्लर मात्रै हालियो, साँगुको धरापमा जीवन भन्ने एउटा न्युज पत्रिकामा आएको देखिन्छ। हामीले कतै पुल बनायौँ, त्यस्ता पुलहरू पिल्लर बनायौँ, 3 वर्षमा एउटा पिल्लर खडा गर्ने काम गऱ्यौँ, अवधि त तोकिएको होला, हामीले त्यो सीमा अवधिमा कार्य सम्पन्न गर्न नसकेको अवस्था पनि छ। त्यस्तै यो 400 मिटर चौडा खोलामा चाहिँ 205 मिटरको पुल हालेको चाहिँ पुलको फोटोसहित पत्रिकामा आएको हामीसँग विवरण छ। खोला चाहिँ 400 मिटर लामो छ, तर हामी पुल चाहिँ 205 मिटरको मात्रै बनाइरहेको छौँ ठेक्का लगाएर। भनेपछि यो प्राविधिक रूपमा कस्तो फिजिबल हुने हो कि होइन, सम्पन्न गर्नुपर्ने कुरा हो कि होइन, यस्ता कुराहरू हाम्रा दिमाग नजरमा पर्छन् कि पर्दैनन्, यी कुरालाई कसरी व्यवस्थित गरेर जाने, यो मानवीय कारणले पनि अथवा हाम्रो चाहिँ संस्थागत लापरवाही कारण पनि धेरै यो समस्या आएको हो कि। अर्को एउटा पक्ष चाहिँ सडक दुर्घटना, यस्तो भयावह जनजनको क्षति छ कि यो हामीले प्रदेश वाइज हेर्दाखेरि पनि बागमतीमा 22,000 मान्छे चाहिँ त्यो यो 2080 वैशाखदेखि चैतसम्म 1 वर्षमा चाहिँ 22,000 मान्छे चाहिँ दुर्घटनामा परेको देखिन्छ। त्यसै गरी मध्य प्रदेशमा, यो अरू प्रदेशमा नि क्रमशः विभिन्न सङ्ख्यामा चाहिँ ठुलो मान्छेहरूको चाहिँ मृत्यु हुने, घाइते हुने, जीवन निर्वाह गर्न नै कठिनाई हुने, यस्तो परिस्थितिहरू चाहिँ हामीले अहिले हेरिराख्नु परेको अवस्था छ। अब म अलिकति हाम्रो एचिभमेन्टको कुरा पनि गरौँ। यो 10 वर्षको चाहिँ सडक निर्माणको क्रमलाई हेर्दाखेरि, ब्ल्याकटपको क्रम हेर्दाखेरि कस्तो देखिन्छ भने यहाँको अगाडि त्यो ह्यान्डअपमा छ। 2070-71 हामी 538 किलोमिटर चाहिँ बाटो बनाएछौँ, हामीले पिच गरेछौँ। बिचमा हामीले 1,000 हाम्रो क्षमता बढाएछौँ, 76-77 पुग्दा। फेरि यो पछिल्लो 3 वर्ष हामी घटेछौँ, अहिले अघिल्लो 79-80 हेर्दा 820 किलोमिटर मात्रैमा छौँ। भनेपछि हाम्रो इफिसियन्सी क्षमता घटेको हो कि, अथवा हामीलाई कुन कुराले साथ दिएन, यी कुराहरूको बारेमा पनि समीक्षा गर्नुपर्ने अवस्था छ। त्यसै गरी ग्राभल रोडको कुरा गर्दा पनि 75-76-74 हेर्दाखेरि 1363 किलोमिटर ग्राभल रोड बनाएको देखिन्छ भने अहिले हामी 600 पछिल्लो डाँडाले चाहिँ हाम्रो क्षमता घटाएको देखाउँछ। 78-79 त 335 किलोमिटर मात्रै हामीले काम गरेको देख्छौँ।
नया ट्रैक खोलने कुरा में हम उदासीनता नहीं देखि धेरै कम छ। यो पछिल्लो दिनहरुमा हामीले धेरै काम गर्न सकेको अवस्था चाहिँ देखिदैन। त्यसैगरी पुल निर्माणको कुरा पनि त्यस्तै छ, मतलब हामीले विगतको इफिसियन्सीलाई अझ बढी रफ्तारमा कुदाउनु पर्नेमा कामहरु चाहिँ सम्पन्न हुने कामहरु चाहिँ भइरहेको अवस्था चाहिँ देखिदैन। त्यसैगरी अर्को पक्ष चाहिँ यो बजेटको छ। बजेट चाहिँ हामीले 10 वर्षको बजेटको कम्पेरिजन गरेर हेर्यौँ भने यो भौतिक पूर्वाधार क्षेत्रमा मात्रै पुर्याएको पठाएको बजेट चाहिँ खर्च गरेको र बजेटलाई मात्रै हेर्दाखेरि पनि एकदम आनकतान फरक छ। यो फरेन लोनपट्टि 68 मिलियन चाहिँ छुट्याएको रहेछ, खर्च चाहिँ 36 मिलियन मात्रै भएछ। हामीलाई पैसाको खाँचो पनि रहेनछ, पठाएको पैसा नै खर्च गर्न सकेनौँ भनेपछि त त्यहाँ पैसा पुगेन, पैसा अभाव भन्ने त बोल्नै पाइएन। गभर्मेन्टको तर्फबाट छुट्याएको पैसा 54 मिलियनबाट 49 मिलियन खर्च गरेको देखिन्छ। अब यो आर्थिक रूपमा पनि हामी सम्पन्न नै छौँ, यतिखेरलाई सम्बन्धित निकाय पैसा पर्याप्त छ किन खर्च गर्नै सकेका छैन भन्ने कुरा देखिन्छ। काम गर्ने कुरामा हामी उदासीन बन्दै गएको देखिन्छ। अब म यस पछाडि चाहिँ हाम्रो अघिल्लो वर्षको मन्त्रीज्यू र अहिलेको मन्त्रीज्यूको दुईवटा भनाइ मैले यहाँ चाहिँ कोड गर्न चाहे, पत्रिकामा एकदम राम्रोसँग सान्दर्भिक रूपमा आएको छ। यो दर्जन मन्त्रालयको विकास खर्च 15% भन्दा कम भन्ने एउटा न्युजभित्र अघिल्लो मन्त्री हाम्रो मान्य हुनुहुन्थ्यो प्रकाश शरण महतज्यूले चाहिँ के भन्नुभएको छ भने हाम्रो कार्यविधि वातावरणीय अध्ययन नभएर ठेक्का लगाउन सकिएन, यसले गर्दाखेरि खर्च यथेष्ट हुन नसकेको हो भन्ने उहाँको जिकिर छ। अहिले हाम्रो चाहिँ बहाल मन्त्रीज्यू विष्णु पौडेल मान्यज्यूको उहाँको भनाइ के छ भने बजेट विनियोजन सही ढङ्गले भएन, कार्यान्वयन पनि ठिक भएन, यसले गर्दा खर्च हुन नसकेको भन्ने उहाँको ठम्याइ छ। अब हामी यी कुराहरूको समीक्षा गरेर हामीले यसमा हाम्रो कार्यशैलीमा सुधार ल्याउनु पर्ने हो कि होइन, यो बारेमा पनि अलिकति छलफल गर्नुपर्ने अवस्था छ। अब अर्को यो दिगो विकास लक्ष्यको साङ्केतिकरण गर्ने हामीले विगत लामो समयदेखि अभ्यास गरेका छौँ, चाहिँ हाम्रो बजेट कार्यक्रमलाई हामीले विभिन्न सङ्केतमा चाहिँ विभाजन गरेर लाने गरेका छौँ र गत वर्षभन्दा यो वर्ष सरकारले चाहिँ बिना साङ्केतिकरण चाहिँ 45% बजेट छुट्याएको अवस्थामा पनि यो 1-17 नम्बरको गोलमा छुट्याएको बजेटहरू चाहिँ हेर्दाखेरि यो सहरी विकास गर्ने कुरामा 7% बजेट ठुलै सङ्ख्यामा चाहिँ छुट्याएको यहाँ देखिन्छ। यो पूर्वाधार निर्माण गर्ने बस्ती विकास गर्ने कुरामा छुट्याएको बजेटहरूलाई खर्च गर्नको लागि पर्याप्त रूपमा चाहिँ हाम्रो क्षमता विकास नभएको हो कि, जनशक्ति नपुगेको हो कि, अथवा हाम्रो खर्च गर्ने मोडालिटीमा चाहिँ पुनर्विचार गर्नुपर्ने हो, यो बारेमा पनि छलफल हुन जरुरी छ। अब यो हामीले सहरी विकासतिर्फ कुरा गरिरहँदाखेरि नयाँ सहरहरूको विभिन्न प्रोजेक्टहरूलाई केलाउँदाखेरि के देखिन्छ भने कतिपय प्रोजेक्टहरू चाहिँ निर्धारित सङ्ख्यामा केही केही पुरा भएका देखिन्छन् भने केही केही चाहिँ यो सम्पन्न गर्नै सकेको देखिँदैन। जस्तो गभर्मेन्ट बिल्डिङ बनाउने भनेर टार्गेट राखेको रहेछ अघिल्लो सालमा 264 भवन बनाउने भनेकोमा जम्मा 44 भवन मात्रै निर्माण भएछन्। हामी महत्त्वाकाङ्क्षी बनेर 264 राख्ने तर काम चाहिँ धेरै गर्न सकेनौँ। प्ले ग्राउन्ड बनाउने भनेर 125 राखेछौँ तर काम चाहिँ 11 मात्रै गरेछौँ, सम्पन्न गरेछौँ। यो हामी सबै हावादारी योजना बनाउँछौँ कि होइन, यी काम गर्ने कुरामा जनतालाई देखाउने गर्ने कसरी विश्वास लिने उहाँहरूसँग? टार्गेट चाहिँ जस्तो यो किलोमिटरमा यो ग्राभेल रोडको होला सायद, यति धेरै 5734 भनिया छ, गरिया छ 588 किलोमिटर। यो सबै तथ्यहरू सम्बन्धित मन्त्रालयबाट प्राप्त भएका स्रोतबाट लिएका हुन् होइन। हामीले यी कुराहरूलाई एचिभमेन्ट गर्ने कुरामा चाहिँ एकदमै विचार गर्नुपर्ने अवस्था छ। यो तरिकाको प्रगतिको डाटाले हामीले 16 योजनालाई पछ्याउन सक्दैनौँ, जान सक्ने स्थिति छैन। त्यहाँ हामी 13,000 बोल्छौँ, यहाँ 100 पनि काम भएको देखिँदैन। त्यसैले यो सुरुवातमै पहिलो त हामी त्रैमासिकको छलफल गरिरहँदाखेरि 16 योजनाको पहिलो छनकमै हामी रहँदाखेरि चाहिँ हामीले विचार गर्न सकेनौँ भने पछि हामीले समय गुज्रेको, हामीले धेरै धनराशि गुमाएको र हामीले क्षति बेहोर्न पर्ने अवस्था पनि रहन्छ। अब म अलिकति राष्ट्रिय गौरवका आयोजनाहरूको पनि स्मरण गराउन चाहन्छु। यो धेरै दशकौँ हामीले बिताइसकेका छौँ समय, यो आयोजनाहरू आयोजनामै सीमित भएर बसेका छन्। कतिपय के यिनीहरूलाई ड्रप गर्नु पर्यो कि भने हामीले नयाँ योजनाहरू यसमा समावेश गर्नुपऱ्यो अथवा मोडिफाई गर्नुपऱ्यो, होइन भने कार्यान्वयन गर्ने कुरामा तीव्रता दिनुपऱ्यो।
यतिकै नाम मात्रै अभिलेखीकरण गर्ने र हेरेर बसिरहने परिस्थितिले चाहिँ अब जनताले हामीलाई छोड्ने स्थिति छैन। त्यसकारण यी गौरवका आयोजनाहरूको काममा तीव्रता कसरी ल्याउन सकिन्छ भन्ने बारेमा पनि हामीले गहन छलफल गर्नुपर्ने अवस्था छ। यो त भयो देशका कुरा, हाम्रो देशका यथार्थ स्थिति यस्तो छन् भन्ने कुरा, तथ्याङ्कले बोलेका कुरा। म अलिकति यो निराशा मात्रै होइन कि अलिकति आशाका कुरा पनि गरौँ भनेर यो साना देशहरूले पेस गरेका नमुनाहरू यहाँ एक दुईवटा राख्न चाहन्छु। विभिन्न साना साना देशहरू जो हाम्रा जस्ता कन्डिसनबाट गुज्रेका, अझ त्योभन्दा पनि भयावह स्थितिमा गुज्रेका देशहरू अहिले फड्को मारेर माथि पुगिसके, त ती देशहरूले गरेको सानो सानो इक्जाम्पलहरू एउटा यहाँ उदाहरण किन दिन खोजेको भन्दा, सानो देशहरूमा नि क्षमता हुन्छ है, हामी चाह्यौँ भने हामीले गर्न सक्छौँ भन्न खोजेको मात्रै। मेक्सिकोले एउटा चाहिँ कन्डिसनल क्यास ट्रान्सफर सिसिटी प्रोग्राम भन्ने एउटा चाहिँ ल्याएछ, परीक्षण गरेर लाए लागू गरेछ। अहिले यो चाहिँ धेरै देशहरूले यसलाई उपयोगमा ल्याए भन्छ भने, मतलब एउटा रूपान्तरणका विभिन्न खालका च्यानलमा उदाहरणहरू दिने क्रममा चाहिँ हामीले त्यसलाई समाएर जान सकेका रहेछौँ भन्ने कुरा देख्न सक्छौँ। त्यसै गरी आयरल्यान्डले एउटा फरेन डाइरेक्ट इन्भेस्टमेन्टमा चाहिँ जोड दिएको कारणले अहिले हामी एफडिआईका कुरा धेरै गरिरहेको हुन्छौँ नि, हो त्यो मोडेल चाहिँ आयरल्यान्डको सक्सेसफुल मोडेल छ अरे। इस्टोनिया भन्ने हाम्रोभन्दा सानो देश छ युरोपमा, उसले चाहिँ सरलीकृत ट्याक्स प्रणाली ल्याएछ, जसलाई चाहिँ पूर्वी युरोपका देशहरूले अहिले अनुसरण गरेर धेरै उन्नति प्रगति गरेको हामी पाउँछौँ। त्यसै गरी यो रुवान्डा भन्ने देश जहाँ चाहिँ 5,00,000 हुती र तुत्सुहरू मरे, आपसमा लडेर मरे, त्यहाँ नरसंहार भयो, देश गरिब, सानो देश हो, अफ्रिकाको गरिब राष्ट्र हो हामीभन्दा धेरै पहिला पछाडिको, उसले अहिले छलाङ मारिसक्यो होइन, उसले चाहिँ एउटा स्मार्ट रुवान्डा भनेर कार्यक्रम ल्याएर अगाडि बढेको हामी पाउँछौँ। यो नमुना दृष्टान्तहरू हुन्। उसले थिङ्क बिग स्टार्ट स्मल भन्छ क्या, हामी चाहिँ उल्टो गर्दै रहेछौँ, हामी चाहिँ त्यो ठुला ठुला सुरु गर्ने काम चाहिँ थोरै मात्रै गर्ने भइरहेछौँ, सानो कामबाट सुरु गर्ने र स्केल फास्ट, त्यसलाई चाहिँ स्केल अप चाहिँ फास्ट गर भन्ने उनीहरूको चाहिँ प्रिन्सिपल, सक्सेसफुल नमुना गाउँहरूलाई यिनीहरूले रूपान्तरण गरिसके। र उहाँहरूको मोटो नै के छ भने, गाउँको लागि, सहरको लागि, रुवान्डाको लागि र अफ्रिकाको लागि भनेर उहाँले चाहिँ त्यस तरिकाले स्मार्ट सोल्युसन र स्मार्ट इनेबलरहरू हुन्छन् भनेर पहिचान गरेर अगाडि गएको चाहिँ उदाहरण छन्। त्यसै गरी हाम्रो छिमेकी मुलुक यो हिवारी बजार भन्ने गाउँ, यो इन्डियाको एउटा गाउँको म उदाहरण यहाँ गरेर राख्न चाहन्छु। यो एउटा गाउँमा चाहिँ त्यो गाउँको कथा चाहिँ एकदम हामीलाई छुने कथा छ, मन छुने कथा छ। यो अहिले यहाँले जुन फुल हुर्केको देख्नुहुन्छ, यसको अवस्था चाहिँ 1980 यस्तो थिएन। अगाडिपट्टि अर्को पेजमा एकचोटि देखाउँछ साथी हो, इन्डियाको यो त्यसभन्दा पछाडि हो, यो इन्डियाको चाहिँ यो महाराष्ट्रमा रहेको एउटा गाउँको स्थिति चाहिँ त्यो मरुभूमि जस्तो थियो, के रुख बिरुवा पनि सबै सुकेर सिद्धिन लागेको अवस्था थियो। यो वन विनाश, पानीको मुहान सुक्ने, आर्थिक र सामाजिक रूपमा चाहिँ त्यहाँ एकदम विकराल स्थिति पैदा भएको कारणले त्यहाँका मान्छेहरू चाहिँ गरिबीमा बस्नु पर्यो र बेरोजगार भएर सहर सहरमा छिरे। त्यसपछि त्यहाँको चाहिँ त्यहाँको स्थानीय सरकारले होइन, त्यहाँ एकजना नेता चुनिएछन् गाउँका मान्छेहरूले, पोपात्रा पावर भन्ने, पावर भन्ने चाहिँ एकजना 1999 यो धेरै पुरानो कथा पनि होइन, उहाँ चाहिँ नेता चुनिसकेपछि त्यहाँ स्थानीय सरकारले 5 वर्ष योजना बनाएछ, जसमा पानीको संरक्षण, रुख कटानमा प्रतिबन्ध, स्वतन्त्र चरणमा बन्देज र वृक्षारोपण, हेर्नुहोस् है, यति कुरा गरेर चाहिँ उहाँहरूले आफ्नो काम सुरु गरे। यो कुनै नौलो कुरा छैन, तर उहाँहरूले गरेको उपलब्धिको म तथ्याङ्क यहाँहरूको राख्न चाहेको हो। 1995 गएपछि अर्को 5 वर्ष भने उहाँहरूले 10 वर्ष खर्च गर्नुभएछ, यो 10 वर्षको योजना, वातावरण संरक्षणको योजनाको काम गर्नेपछि उहाँहरूले रुख रोप्ने, पानी भण्डारण गर्ने, ड्रेन बनाउने, पानीको पुनः वितरण गर्ने व्यवस्था मिलाउनु भएछ। हेर्नु चाहिँ काम कुरा छैन, स्मलबाटै सुरु गरेको हो। त्यो विकासको परिणाम चाहिँ अब म पछाडिपट्टि, त्योभन्दा अझ अगाडि जाउँ साथी। 1995 त्यहाँ गरिबीको रेकर्ड हेर्दाखेरि सुरुमा 168 गरिब देखा पऱ्यो भने त्यहाँ 216 चाहिँ करोडपति निक्ले। 10 वर्षको अवधिमा हिजो सबै गरिब थिए, सब बेरोजगार थिए, बाहिर गए, 10 वर्षको अवधिमा गरेको काम केही छैन, एकदम सिम्पल कुराहरू गरिएको छ। त्यो एकदम डिटर्मिनेसन लिएर एउटा गाउँले त्यति काम गर्दाखेरि आज 216 परिवार करोडपति निक्ले। त्यहीँभित्रै मन उनीहरूको अवसर सिर्जना गरेर यसरी प्रगति गर्यो।
सरकार र समुदाय मिल्यो भने गाउँको विकास गर्न सकिन्छ भन्ने एउटा नमुना नि त्यस्ता एक्जाम्पल धेरै छन् सयौँ छन् त्यसैले हामीले गर्नुपर्छ अब म अन्तिममा आएँ यो बङ्गलादेशको एउटा नभनिकन चाहिँ छोड्न मिलेन नेपाल र बङ्गलादेशको प्रति व्यक्ति आयलाई गणना गरेर यो 2009 सर हेर्दै जाँदाखेरि हामी चाहिँ एकदम कछुवा गतिमा स्लोमा ग्रो भएछौँ उनीहरूले चाहिँ ऱ्याबिट स्टाइलमा चाहिँ बढाएछन् 2688 पुर्याएछन् 2022 पुग्दाखेरि यसको एउटै कारण रहेछ यो बङ्गलादेशले चाहिँ आर्थिक उदयमा कपडा र तयारी पोसाकमा चाहिँ उहाँहरूले व्यापक रूपमा आफ्नो चाहिँ उत्पादन बढाएर वितरण गर्न सकेको बिक्री गर्न सकेको भनेपछि एउटै कुरामा पनि राम्रो गर्न सकियो भने चाहिँ सम्पन्नताको रूपमा अगाडि जान सकिन्छ यस्ता धेरै सफलताका कथाहरू छन् अब प्राविधिक ज्ञान त मसँग कम छ पूर्वाधार र सहरी विकाससँग सम्बन्धमा विद्वानहरू त यहाँहरू नै हुनुहुन्छ त्यो क्षेत्रमा काम गर्ने त्यसकारण हामीले अलिकति छलफललाई यो यथार्थलाई सम्झेर हाम्रो देशको अवस्था हेरेर केही प्रश्नहरू राखेर म बिदा हुन्छु यो दिगो पूर्वाधार विकास कसरी गर्ने भन्ने बारेमा चाहिँ हामीले अब पुनः सोच्नुपर्छ कि भन्ने छ पुँजीगत खर्च एकदमै कम भयो खर्चै गर्न सकिएन 15% भन्ने समीक्षा अघि देख्नु भएको छ यस्तो न्यूनतम खर्चले चाहिँ हामीले देशमा विकास कसरी ल्याउन सक्छौँ समयमै आयोजना कसरी पुरा गर्ने यो हाम्रो लागि चुनौतीको विषय छ विकासको मोडेलमा पुनर्विचार गर्नुपर्ने हो कि जलवायु परिवर्तनसँग कसरी अनुकूल मिलाउने हामीले अनुकूलता कसरी मिलाउने एडप्टेसन कसरी गर्ने अब हामीले यो नकार्न सकिने अवस्था त छैन दिन प्रतिदिन हामीलाई प्रतिकूलता त हामीलाई आइसकेको छ त्यस कारण पनि हामी सँगसँगै एडप्टेड भएर जानुपर्नेछ सम्बोधन गरेर जानुपर्नेछ यहीतिर छलफल अगाडि बढोस् र आगामी दिनहरूमा 16 योजनालाई कार्यान्वयन गरेर सुशासन सामाजिक न्याय र समृद्धि ल्याउने गरी जुन नारा लिएर अगाडि बढेको छ समृद्ध नेपाल सुखी नेपालीको हामी जुन परिकल्पना गर्न खोजिरहेका छौँ यसलाई एकदमै अगाडि सिरियस ढङ्गले अगाडि लानुपर्छ भन्ने कुरा राख्दै छलफल यही लाइनमा अगाडि बढोस् भन्ने हिसाबले मैले आफ्नो विषयवस्तु राखेँ धन्यवाद